हेलो गाइज, गुड मर्निङ होइन सबैजनालाई, र वेलकम टु माई युट्युब च्यानल निम्बलक। म आज यसो बिहान बिहान चाहिँ जगिङ गइरहेको छु होइन, अब रुममा बस्दा बस्दा नि च्याउ लागिसक्यो, अब देख्न सक्नुहुन्छ होइन, रुममा बस्दा बस्दा च्याउ लागिसक्यो। अब धेरै दिन बिदा थियो होइन, अनि कति सुत्ने कति त्यो मात्रै गर्ने होइन, यसो शरीरलाई पनि हल्का तन्काउनु पऱ्यो, रेस्ट गर्नु पऱ्यो होइन। अब साथीहरूले पनि भनेको अनुसार धेरै मोतायो के भन्न आउँछन् होइन, अब विदेशमा यही त हो, अब त्यही कम्पनीको काम मात्रै हुन्छ होइन, अब कम्पनीको काम बाहेक अरू काम हुँदैन। अब अरू बेला त त्यही टोकियोको टाइममा मात्रै काम गर्ने हुन्छ होइन, अनि त्यही टोकियोको टाइममा मात्रै काम गर्ने हुन्छ, त्यसैले त्यो टाइम पुग्यो भने चाहिँ अरू काम गर्न मिल्दैन होइन। अब त्यही अनि बिदा थियो, त्यही अब यसो जगिङ हानेर आउनु पऱ्यो भन्नु पऱ्यो। अब अझै टाढा छैन, अब यहाँ रोडमा त दगुर्न मिल्दैन, रोडमा त एक गाडी कुद्छ होइन बेसै गरी, त्यसैले चाहिँ यता चाहिँ गार्डन बनाइदिएको हुन्छ, गार्डनमा चाहिँ दगुर्दा केही फरक परेन होइन, गार्डन चाहिँ टाढा छ, म चाहिँ ल बाटोमा छु होइन। अब यो चाहिँ बिहानको बेला हो होइन, यो चाहिँ बिहानको बेला हो, त्यही हाम्रो यो सप यो किन्ने ठाउँ होइन, यो चाहिँ सुप्पा जस्तो हो, यहाँ चाहिँ सब चिज पाइन्छ, यो हाम्रो नेपाली पसल, यो नेपाली पसल होइन, यहाँ चाहिँ नेपाली सामान नेपाली खाना र अनेक चिज पाइन्छ। यो हाम्रो हामी पनि यहीँ किन्न आउँछौँ, धेरै जस्तो सामान चामल दाल अरू लगायत नेपाली चौचौ होइन, अरू चाहिँ देख्न सक्नुहुन्छ, गाडी डबुरिरहेको छ, अहिले चाहिँ सुनसान छ होइन, अब बिहानको टाइम छ, अझै सूर्य पनि उदाएको छैन, त्यसैले हल्का हल्का अलि सुस्तरी सुस्तरी मात्रै गाडी डगुरिरहेको छ। यो चाहिँ यहाँ चाहिँ धेरै जसो चाहिँ 100 रुपियाँको सामान पाइन्छ, 100 रुपियाँभन्दा माथि हल्का माथि, त्यही भएर 100 yen सप लेखेको छ, एन भनेको यहाँ चाहिँ पैसा हो होइन। यहाँ चाहिँ ग्रिन लाइट खुलिसक्यो, म चाहिँ बाटो खरच गर्छु, अब चाहिँ हल्का हल्का रनिङ गर्नु पऱ्यो, शरीर घटाउनु पऱ्यो होइन, अब गाह्रो हुँदो रहेछ, बसेर बसेर मात्रै खाएको बानी होइन, काममा गयो, रनिङ चाहिँ गर्नुपर्छ होइन, आफ्नो शरीरलाई फुर्तिलो राख्नुपर्छ, त्यही हो। आज त धेरै रनिङ गर्नुपर्छ किनकि शरीरमा भएको सब अलि वेस्ट मेटेरियल के गर्नुपर्छ, सब खुवाउनुपर्छ होइन। जापानमा धानहरू कस्तो हुन्छ भने धान नुकसानुहुन्छ भने चाहिँ होइन, धानहरू चाहिँ पेरेको हुन्छ होइन, यो चाहिँ धान यहाँ चाहिँ फुटिसकेको छ, यो देख्न सक्नुहुन्छ होइन, यो देख्दा चाहिँ नेपालको याद आउँछ होइन, यहाँ चाहिँ धान पाक्न आँट्यो, ए देख्न सक्नुहुन्छ ओप होइन, म चाहिँ लाइट पाएर गइसक्यो होइन, अब खुट्टा दुख्न आँट्यो, क्या गाह्रो हुँदो रहेछ रनिङ गर्ने। अब बाटोमा रनिङ गरिरहेको थिएँ होइन, बाटोमा चाहिँ मान्छेहरू धेरै हुन्छ, अनि गाडीहरू पनि उताबाट चल्छ होइन, त्यसैले यहाँ चाहिँ ग्राउन्ड बनाइदिएको हुन्छ, ग्राउन्ड पुग्नु लाग्छु, अब जे होस् गार्डन होइन, गार्डन पुग्नु लाग्छु, अब गार्डनमा गएर गर्नुपर्छ, मान्छेहरू पनि धेरै आइसकेको छ कि क्या, जस्तै यहाँ चाहिँ बुढापाकाहरू चाहिँ लास्ट धेरै त्यो गर्दोरहेछ के भने चाहिँ एक्सर्साइज होइन, त्यही भएर चाहिँ जापानमा चाहिँ बुढाबुढीहरू पनि धेरै भाज्दो रहेछ भन्नु पऱ्यो, सँगसँग भइरहेको छ किनकि रनिङ गरेको होइन, हल्का भयो नि खुट्टा दुख्न आँट्यो, अब धेरै दिनपछि रनिङ गरिरहेको छ होइन, उता नेपालमा भएको भए चाहिँ हल्का हल्का जे होस् त्यही दाइहरूसँग जान्थेँ होइन, बिहान उठेर अब
त्यो बेला फेरि कोरोनाको टाइम चलिरहेको थियो अनि यसो कोरोना नलाग्ला भनेर चाहिँ गइन्थ्यो भन्नु पऱ्यो हिजो होस् त्यही बेला गरेको अहिले चाहिँ धेरै भयो होइन अब तापनाको पनि एक वर्ष पुग्न आँट्यो नि त अब त्यही भएर चाहिँ ओह कुत्ता दुख्यो भन्नु पऱ्यो म चाहिँ गार्डन पुगिसकेँ होइन यो चाहिँ गार्डन हुन्छ यो साइकल पार्किङ होइन मान्छेहरू चाहिँ जगिङ गरिरहेछन् उनीहरू पनि पाल्नु आउँछ है त एकछिन जस खुट्टा लाज दुख्ने भइसक्यो कि त्यही भएर चाहिँ हल्का जस वाकिङ मात्रै गरौँ होइन हिलम मात्रै एकछिन खुट्टा त तङ्गाउनु पऱ्यो के अरे भएपछि खुट्टा लाज दुख्दो रहेछ अप जापानमा फुल फुल लाट्यो होइन यो चाहिँ फुल देख्न सक्नुहुन्छ होइन यो चाहिँ ग्राउन्ड हो रनिङ गर्ने ग्राउन्ड एकछिन अब थाइकाइ लागिसक्यो भने एकछिन बस्नु पऱ्यो यो चाहिँ बस्ने ठाउँ होइन मेरो बस्ने ठाउँ एकछिन अब यहाँ भयो नि सूर्य उडाइरहेछु उदाउने टाइम भइरहेछ होइन फाइनल्ली एक्सर्साइज पुरा भयो होइन गाइस लास्ट गर्मी भयो सूर्य पनि उडाइसकेको छ होइन यहाँ चाहिँ सूर्य उडाइरहेछ अझै एक दुई राउन्ड कम्प्लिट गर्नु छ होइन लगभग 16 मिटर चाहिँ जति चाहिँ 4 राउन्ड हानेको अनि प्लस अरू जस्तै शरीरको एक्सर्साइज होइन गरेको लाज गर्मी भयो होइन मेरो चाहिँ एक्सर्साइज पुरा भइसक्यो मान्छेहरू चाहिँ गरिरहेछन् होइन साथीहरू चाहिँ अब एकछिन पछि रुम फर्किने होला अरू अझै गर्न बाँकी छ होइन अझै मेडिटेसन गर्न बाँकी छ अब यसो एक राउन्ड हानेर आउनु पऱ्यो अनि मान्छेहरू देख्न सक्नुहुन्छ जस्ता मान्छेहरू हिँडिरहेछ होइन यहाँ मान्छेहरू यहाँ यङ भन्दा पनि अलिकति एजेडहरू चाहिँ धेरै एक्सर्साइज गर्दो रहेछ होइन त्यही हो गाह्रो भयो मान्छेहरू कति धेरै हिँडिरहेछ होइन सबैभन्दा त मलाई चाहिँ सूर्य उडाउँदाखेरि लास मजा लाग्छ क्या किनकि एकदम क्लियर देखिन्छ नि त मौसम अनि त्यसपछि चाहिँ राम्रो पनि लाग्छ होइन त्यही हो अब चाहिँ उता नयाँ स्कुल जाने दिन आउन आँट्यो होइन अब चाहिँ 4 दिन मात्रै छ लगभग कस्तो छ नयाँ ठाउँ होइन त्यही भएर गाह्रो छ पहिला सुरुमा त गाह्रो हुन्छ होइन एक्सर्साइज गरिरहेछ नि सबैजना होइन यस्तरी हुन्छ एक्सर्साइज यहाँ चाहिँ मान्छेहरूलाई एक्सर्साइज गरेर देखेर त यहाँ आफूलाई नै एक्सर्साइज गरौँ गरौँ जस्तो फिल हुँदो रहेछ कि त्यही भएर यो चाहिँ बाटो होइन बाटो पनि ट्याक्क बनाइदिएको हुन्छ दगुने बाटो होइन सफा हुन्छ सुग्घर हुन्छ यहाँ चाहिँ सबैभन्दा आफूले नै सरसफाइ गर्दो रहेछ होइन अरूको भर नपर्ने जस्तै अब कतै फोहोर छ भने चाहिँ त्यही फोहोरलाई टिपेर फोहोर डस्टबिनमा होइन हाल्दो रहेछ अनि यहाँ चाहिँ देख्नुहुन्छ बुढाबुढीहरू मात्रै छन् होइन सबै सूर्य उदा आइसक्यो नजिकै होइन जताको त्यही मान्छेहरू मात्रै छ रमाइलो लागिरहेछ आज चाहिँ उता नारा भन्ने ठाउँ घुम्न जानु छ होइन उता चाहिँ जरायोहरू अनि कस्तो टेम्पल स्याम्पल छ अरे अनि त्यही हेर्न जाने भनेको अनि त्यही हेर्न जाने र प्लस तिनीहरूसँग कुरा गर्न पनि सकिन्छ होइन मतलब कुरा गर्न भन्नाले पनि यहाँ चाहिँ लगभग बुझ्दो रहेछ जनावरले पनि अनि त्यही कुरा गर्न जाने भनेको अनि अब उदा सर्ने दिन पनि आइसक्यो होइन अब सर्दाखेरि चाहिँ हल्का भयो नि यसो नदेखेको चाहिँ नदेखेको ठाउँ चाहिँ हेर्ने हेर्न जाऊँ भनेको होइन आज चाहिँ प्लान छ सायद हुन्छ होला जान्छौँ होला अनि अब त यस्तै होइन अब चाहिँ रुम फर्किन लागेको अब चाहिँ रुम जानुपर्छ होइन अनि एक्सर्साइज गर्ने कुरा गरिसक्यो गर्मी भइसक्यो होइन यहाँ पसिना चुहिरहेछ तप तप्ती अनि
त्यही हो, धेरैभन्दा धेरै लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सेयर गरिदिनु होला होइन। निम ब्लग, जय नेपाल।